Hi guys, welcome to Sky the Design Destination. So आजको यो भिडियो पार्ट 3 हो हाम्रो सर्जिकल मास्क कभरको. सो आजको दिनमा चाहिँ म तपाईलाई के सिकाउँछु, आज चाहिँ यसलाई स्टिचिङ गर्न सिकाउँछु अनि यसको फाइनल लुक पनि आज नै डिसाइड हुन्छ. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गाइज यसलाई सब्स्क्राइब गर्नुहोस्, लाइक, शेयर अनि कमेन्ट पनि गरिदिनु होला. ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. ओके गाइज, सो फर्स्ट अफ अल तपाईले के गर्नुपर्छ, यसलाई यसरी राख्ने. ओके, हेर्नुहोस् यो सुल्टा भित्र. ओके, अनि उल्टा बाहिर राखेर अब यसको चारैतिर नै यहाँ माथिपट्टि मात्र सिलाउने, जसरी मैले यहाँ सिलाउन गइरहेछु. हेर्नुहोस् यसरी सिलाउने. ओके गाइज, हेर्नुहोस् यसको मैले यहाँ त स्टिचिङ गरिसकेपछि दुईटामा नै. ओके, दुईटामा नै स्टिचिङ गरिसकेपछि अब तपाईँले यसरी खोल्नुपर्छ यसलाई. ओके, तपाईँले चाह्यो भने यहाँ पनि स्टिच गर्न सक्नुहुन्छ, तर म चाहिँ गर्दिनँ. अनि अब यसलाई यसरी राख्ने. ओके, यसरी राखेर यहाँदेखि यहाँसम्म यो चारैतिर सिलाउने, सबैतिर सिलाउने. ओके, सबैतिर सिलाएर यहाँ सिलाएर, तर यहाँ चाहिँ नसिलाउने, यति चाहिँ नसिलाउने, किनभने यहाँबाट हामी हातलाई फेरि यसलाई उल्टाउनु पर्छ. सो यति जग्गा नसिलाउने, तर यसको वरिपरि चाहिँ सिलाउने. ओके, सो म तपाईँलाई सिलाएर देखाउँछु. ओके गाइज, तपाईँले हेर्न सक्नुहुन्छ मैले यसलाई सिलाइसकेको छु. अब म के गर्छु, यसको एक्स्ट्रा पार्टहरू सबै काटिदिन्छु यसरी. ओके गाइज, यसमा कट लागिसकेको छ. अब के गर्नुपर्छ, अब यसलाई यहाँबाट यसरी उल्टाउने. ओके, सो म तपाईँलाई उल्टाइसकेर देखाउँछु. यो उल्टाउनु एकदम सजिलो छ. सो यसको म भिडियो बनाउँदिनँ, यसलाई म तपाईँलाई उल्टाइसकेर देखाउँछु. ओके गाइज, हेर्दै गर्नु होला. यसमा मैले पल्टाइसकेको छु. अब जुन चाहिँ त्यो अघि हामीले हालेर यसलाई पल्टाएको थियो, त्यो भागलाई चाहिँ अब तपाईँले यसरी भित्र हालेर यसलाई सिलाउन सक्नुहुनेछ यसरी. ओके, सो अब यसमा अर्को नेक्स्ट काम के छ, नेक्स्ट काम छ हाम्रो यसलाई यसरी. अब यो हाम्रो के छ, यस्तो गर्नेछौँ. त्यसपछि यहाँ बटन लगाउनेछौँ अनि यहाँ पनि बटन लगाउनेछौँ. सो द्याट इट लुक्स नाइस. ओके, यसरी तपाईँले यसरी लगाउन मन पऱ्यो भने तपाईँले यसलाई जोडेर पनि लगाउन सक्नुहुन्छ यसरी. सो ओके गाइज, हेर्नुहोस् यसमा मैले मास्क पनि लगाइसकेको छु अनि मैले यो पनि एउटा बनाएको थिएँ. सो यो पनि म तपाईँलाई देखाउनुको लागि लिएको. अब हेर्नुहोस् यसलाई कति अट्र्याक्टिभ देख्छ. विदाउट दिस इफ यु वेयर दिस त लाग्छ लाइक दिस इज अ नर्मल मास्क. सो जब तपाईँले यो कभरसँग लाउनुहुन्छ, सो इट विल लुक सो अट्र्याक्टिभ. ओके, सो पिपल विल आस्क यु कसरी बनाएको भनेर. सो द्याट दिस इज अल अबाउट माई भिडियो. सो तपाईँलाई यो भिडियो मन पऱ्यो भने यसलाई लाइक, शेयर, कमेन्ट गर्नु नै हुन्छ. तपाईँले मलाई थाहा छ माई डियर फ्रेन्ड्स. अनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्. अनि योभन्दाको प्रिभियस भिडियो तपाईँले यदि हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, तपाईँले त्यसलाई क्लिक गरेर अहिले त्यसलाई हेर्न सक्नुहुनेछ. सो हेर्नुहोस् गाइज, यो मैले अहिले बनाएको, यो मैले अस्तिको दिन बनाएको थिएँ. सो तपाईँलाई मैले जस्ट एन इक्जाम्पल यो देखाउँदैछु. सो मास्क कभर भनेको यो हो, सर्जिकल मास्कको कभर यसरी बनिन्छ. सो थ्याङ्क यू फर वाचिङ गाइज. ओके, सो सी यु इन माई नेक्स्ट भिडियो. टिल देन, goodbye.